पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृता स्वभावात् करोति यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्। भयं द्वितीयाभिनिवेशतः स्यादिशादपेतस्य विपर्ययो स्मृतिः तन्मायया तो बुधा भजेत् तं भक्त्यैकयेशं गुरुदेवतात्मा। अविद्यमानोऽप्यवभाति हि द्वयो ध्यातुर्धिया स्वप्नमनोरथौ यथा तत्कर्म संकल्प विकल्पकं मनोबुधो निरुन्ध्यादभयं ततः स्यात्। तो चलिरहेको प्रसङ्गमा नौ सिद्ध मध्येका कवि नामका ब्रह्मज्ञानी सिद्धले राजर्षि निमिका प्रश्न दुईवटा थिए। संसारमा भड्किरहेको अर्थात् देयाध्यासी जीवात्माको आत्यन्तिक कल्याण कसरी हुन्छ र भागवत धर्म भनेर केलाई भनिन्छ, जसको विषयमा ऋषिमुनि महर्षिहरूले धेरै चर्चा गर्नुभएको छ। त त्यो भागवत धर्मको विषयमा पनि बुझाउनुहोस् भनेर यसरी दुईवटा प्रश्न गर्नुभएको थियो र तिनै प्रश्नका उत्तरहरू चलिरहेका छन्। यो 35औं श्लोकको सम्बन्ध यो 36औं श्लोकमा महर्षि वेदव्यासले प्रवेश गराउनु भएको छ। भागवत धर्मलाई स्वीकार गरेर यदि कर्म प्रारम्भ गरियो भने कर्ममा कुनै पनि त्रुटि हुँदैन। यो यहाँ भागवत धर्म भनेर निष्काम कर्मयोगलाई संकेत गर्नुभएको छ। सकाम कर्मयोगको सम्बन्ध संसारसँग हुन्छ, द्वैत सृष्टिसँग हुन्छ। यदि सकाम कर्मयोगमा नै प्रवृत्त भइयो भने जीवले कदापि आफ्नो कल्याण गर्न सक्दैन, द्वैत संसारमा नै भ्रमण गरिरहेको हुन्छ।
निष्काम कर्मयोगमा यदि प्रवृत्त भइयो भने निष्काम कर्मयोगको सम्बन्ध परमात्मासँग हुन्छ, भगवानसँग हुन्छ। निष्काम कर्मयोगले परब्रह्म परमात्मासँग भेटघाट गराइदिन्छ, भुलेको आत्मालाई सम्झाइदिन्छ। भुलिरहेको आत्मालाई यदि सम्झियो भने जीवात्माका आत्यन्तिक दुःखहरू अवश्य नै निवृत्ति हुन्छ। विभिन्न प्रकारका दुःखहरू छन्, यहाँ एक दुःख छैन, एक कष्ट छैन, बहु प्रकारका दुःखहरू छन्। किनकि विषयहरू धेरै छन्, ती धेरै विषयहरूलाई अँगाल्दा प्रत्येक विषयबाट जीवात्माले कष्टै कष्टको अनुभव गरेको छ। यदि परमात्मालाई प्राप्त गर्न सक्यो भने जीवात्मा अवश्य नै ती दुःखदेखि विमोचित हुन्छ र यो निष्काम कर्मयोगमा जबसम्म प्रविष्ट हुन सकिँदैन, प्रवेश गर्न सकिँदैन, तबसम्म यसका आत्यन्तिक दुःखहरू निवृत्ति हुँदैनन् भन्ने सङ्केत गर्नको लागि यानास्थाय नरो राजन न प्रमादेत करहिचित भनेर बताउनु। भागवत धर्म भनेको भक्तिपूर्वक गरिने निष्काम कर्मयोग हो। निष्काम कर्मयोगमा कुनै पनि त्रुटि हुँदैन। प्रभु प्रीत्यर्थ गरेका जुन कर्महरू छन् ती कर्महरूमा केही विधि नियमहरू उल्लङ्घन भएछन् तापनि त्यो दोष लाग्दैन। यदि सांसारिक वस्तु पद पदार्थ प्राप्ति उद्देश्यले अर्थात् फल उद्देश्य राखेर गरिने जुन कर्महरू छन् त्यसमा यथार्थ हुनुपर्छ। यदि कहीँ केही कमी कमजोरी भयो भने त्यो फलको उत्पत्ति हुन सक्दैन, विपरीत फल पनि उत्पन्न हुन सक्छ। हिजो नै हामीले सङ्केत गरिसकियो, दितिको व्रत भङ्ग हुनुको कारणले आफ्नो सन्तान इन्द्रका पक्षधर भए, अर्थात् शत्रुको पक्षधर हुन पुगे। त्यो सकाम कर्म थियो। सकाम कर्म सम्पादन गर्दै जाँदा त्रुटि भयो। विधिमा त्रुटि भइसकेपछि आफ्नो सन्तान शत्रुको पक्षधर भयो, अर्थात् अदितिका सन्तानको पक्षधर भएर गयो, जसको दृष्टान्त हामीले हिजो दिइसकेका छौँ। त एउटा सामान्य दृष्टान्त मात्रै हो। त्यसैले मानव शरीर भारतवर्ष भरतखण्ड जम्बुद्वीप आर्यवर्त क्षेत्रमा प्राप्त भएको छ। मानव शरीरमा परब्रह्म परमात्माको ठुलो लगानी छ। त किन लगानी छ भनेर यदि विचार गर्दै जाँदा यो शरीरद्वारा आत्माको अनुभूति हुन सक्छ, परमात्मालाई जान्न सकिन्छ। यो शरीरदेखि इतर शरीरद्वारा परमात्मालाई जान्ने कुनै अवसर नै छैन। त त्यसैले यो शरीरको ज्यादै ठुलो महत्त्व बताइएको छ र यो शरीरद्वारा निष्काम कर्मयोग गर्दै लक्ष्यलाई सिद्धि गर्नुपर्छ भन्ने सङ्केत अब त्यसलाई पूर्ति गर्दै यहाँ बताउनुहुन्छ। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृता स्वभावात् करोति यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। तिमीले आफ्ना जीवनमा जुन जुन इन्द्रियबाट जुन जुन विषय अग्रपङ्क्तिमा राखेर कर्म गर्दछ त्यो सारा परब्रह्म परमात्मामा समर्पण गर। गरेका कर्मले तिमीलाई कदापि अभिमानी नबनाओस्। कर्म पनि गर्दैछौ, कर्म गर्दा कमी परिश्रम हुँदैन। यदि कर्म गर्दै गर्दा कर्मबाट उत्पन्न भएको फलले पुनः पुनः यदि दुःख प्रदान गर्यो भने तिम्रा कर्म ठिक भएन्छन् भन्ने कुरा जान्नु पर्दछ। भगवान ब्रह्माजीले चतुश्लोकी भागवत सुन्नुभन्दा पूर्व, हे भगवान सृष्टि त मैले धेरै गरेँ, सृष्टि धेरै गर्दै गर्दा सृष्टिजन्य जुन दोष छ, म सृष्टिकर्ता हुँ भन्ने जुन अभिमानलाई दोष भनेर बताइएको छ, यो दोषद्वारा पटक पटक ग्रसित भएको छु। सृष्टि रचना गर्न त चाहन्छु, परन्तु सृष्टिजन्य दोषद्वारा म दोषी बन्न चाहदिनँ, आज्ञा होस् भनेर भगवान नारायण वासुदेवसँग अनुनय विनय गरिसकेपछि चतुश्लोकी भागवत सुनाएर
त्यो रोगको अपरेसन गरिदिनु भएको छ। सृष्टि उत्पन्न हुनुभन्दा पूर्व म थिएँ, सृष्टि उत्पन्न भइसकेपछि पनि म नै छु, म नै यो संसारको धारकको रूपमा रहेको छु। समग्र सृष्टि उपसंहार भइसकेपछि पनि म एक्लै बाँकी रहन्छु, मदेखि अतिरिक्त यो संसारमा केही पनि रहँदैन भनेर चतुश्लोकी भागवत सुनाउनु भएको छ। त्यो सुनाइसकेपछि भगवान ब्रह्माजी कृतार्थ हुनुभयो। परमात्माको शक्ति बिना मैले सृष्टि सर्जन गर्न सक्दो रहेनछु भन्ने आत्मविश्वासलाई लिएर अनि सृष्टिक्रमलाई प्रारम्भ गर्नुहुन्छ, त्यहाँ सङ्केत गरिएको छ। त त्यस्तै यहाँ कवि नामका सिद्धले उपदेश गर्दै भन्नुहुन्छ, कायेन वाचा मनसेन्द्रियैर्वा। बाबु तिम्रो जीवनमा जति पनि कर्महरू सम्पादन हुन्छन् ती सम्पादित कर्म जति परमात्माका चरणारविन्दमा लगाएर समर्पण गर। त त्यहाँबाट उत्पन्न हुने जुन फलको आश नगर। त्यसैले अब कर्म कुन कुन इन्द्रियबाट कसरी हुन्छन् भन्ने सन्दर्भलाई लिएर यहाँ बताइन्छ। कायेन, सर्वप्रथम काय, काय भनेको शरीर, शरीरद्वारा हुने जे जति कर्महरू छन्। क भनेको ब्रह्माजीको नाम पनि हो, क भनेको पृथ्वीको नाम पनि। मनुष्यको शरीर हो पार्थिव शरीर हो, पृथ्वीको अंश बढी भएकोले पनि यसलाई काय भनेर बताइएको छ। ब्रह्माजीको सृष्टिमा उच्च कोटिको सृष्टि भएकोले, शरीर भएकोले पनि यसलाई काय भनेर बताइएको छ। यसरी यो शरीरद्वारा गरिएका जे जति कर्महरू छन्, अर्थात् विशेष प्रकारले यहाँ भित्रको चित्तका भावहरू यसमा नजोडिए तापनि यदा कदा शरीरद्वारा कर्म हुँदै गर्छन्। दिनानुदिन गर्दै गरेका जे जति कर्महरू छन् त्यो त्यहाँ विचार नभए तापनि ती कर्महरू चलिरहन्छन्। विशेष प्रकारको विचार गर्न कहिलेकाहीँ पर्दैन, किनकि त्यो कण्ठस्थ भएको हुन्छ, अभ्यासिलो बनेको हुन्छ, ती कर्महरू चलिरहेका हुन्छन् शरीरद्वारा। त्यसरी बिना विचारै गरिएका कर्म पनि लर ईश्वरमा समर्पण गर। कायन भनेको शरीर, वाचा भनेको वाणीद्वारा जे जस्ता कर्महरू हुन्छन् त्यो वाणीद्वारा पनि कर्म हुन्छ। कसैलाई नीति निर्देशन गरिन्छ, यो कर्म गर, यो कर्म नगर भनेर कसैलाई नीति निर्देशन पनि गरिएका हुन्छ। पूजाका सामग्री नभए तापनि वाणीद्वारा भगवानको पूजा गर्न सकिन्छ। वाणी उच्चारण गरेर केवल वाणीद्वारा पनि हे भगवान तपाईलाई अमुक अमुक वस्तु समर्पण गर्दछु, पाद्य अर्घ्य आचमनीय आदि गरिएका यी जो षोडशोपचारका सामानहरू छन् र विधिहरू छन्, यी सब सम्पूर्ण म अर्पण गर्दछु भनेर वाणीद्वारा पनि त्यहाँ कर्म हुन सक्छ। वाचा भनेको वाणीद्वारा हुने कर्म, मनसा भनेको मनले कल्पना गरेर पनि त्यहाँ पूजा अर्चना र कर्महरू धेरै भएका हुन्छन्। बाहिरका ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू चलेका छन्, परन्तु मनले विभिन्न प्रकारका कर्महरू गरिरहेको हो। राम्रा र नराम्रा दुवै प्रकारका कर्महरू हुन्छन् मनद्वारा। त ती कर्म पनि म मानै समर्पण गर। इन्द्रिय भनेका बाहिरका ज्ञानेन्द्रिय र कर्मेन्द्रिय पनि बिना विचारै पनि त्यो अभ्यासीलाई भयो भने कर्महरू चलिरहेका हुन्छन्। हात हल्लिरहेको हुन्छ, गोडो हल्लिरहेको हुन्छ, विशेष प्रकारको चेष्टाको आवश्यकता पनि पर्दैन कण्ठस्थ भयो। जस्तो मन्त्र, गायत्रीको मन्त्र अथवा गुरुजीबाट प्राप्त जुन दीक्षा मन्त्र छ, कण्ठस्थ भएको छ, त चित्त बाहिरतिर जाँदै गर्दा पनि त्यो माला सरिरहेको हुन्छ, मन्त्र पनि जपिरहेको हुन्छ। त्यो विशेष प्रकारको त्यहाँ विचारको आवश्यकता पनि पर्दैन, किन कण्ठस्थ भएको अभ्यासिलो भएकोले ती सबै चलिरहेका हुन्छ। अब बाहिरतिरका इन्द्रियहरूबाट हुने जुन व्यवहारहरू पनि ती अभ्यासिला भएको कारणले चलिरहेको हुन्छ। इन्द्रिय भनेका ज्ञानेन्द्रिय र कर्मेन्द्रियद्वारा हुने जे जति कर्महरू छन्, जे जति सम्पादित भएका छन्, ती कर्म पनि बुद्ध्या भनेको बुद्धिद्वारा, बुद्धि छ सद असद विवेकिनी बुद्धि, बुद्धिपूर्वकका तिमीरा यदि कर्म सम्पादित भएका छन् भने ती पनि भगवान वासुदेवमा समर्पण गर।
आत्मना भनेको यहाँ चित्तलाई पनि लिएको छ, अहङ्कारलाई पनि लिएको छ। विशेष प्रकारको चिन्तनपूर्वक गरिएका प्रत्येक कर्ममा गर्ने जुन अभिमान अहङ्कार छ, त्यो अहङ्कारपूर्वक गरिएका जुन कर्महरू, त्यस्तै प्रकारले अनुसृत स्वभावात, अनुसृत भनेको एउटा एउटा शरीरलाई धारण गरेर आएको छ जीवात्माले। प्रारब्धवश ब्राह्मणको शरीरमा प्रवेश गरेको छ, प्रारब्धवश क्षत्रियको शरीरमा प्रवेश गरेको छ, वैश्य शूद्र स्त्री नाना प्रकारका जुन शरीरमा प्रवेश गरेको छ जीवात्मा। जुन जुन शरीरमा प्रवेश गरेको छ त्यो शरीरानुसारका स्वभावहरू संस्कारहरू त्यो बसेका छन्। तत्तत स्वभाव अनुसार सम्पादित जो कर्महरू छन् ती कर्महरू पनि अनुसृत स्वभावात। जस्तो ब्राह्मणको शरीरमा रहेर कर्म गरेको छ भने म ब्राह्मण हुँ भनेर ब्राह्मणोचित जो संस्कार छ स्वभाव छ त्यो अनुसार गरिएका हुन्छन्, पूजा अर्चना र कर्महरू गरिएका हुन्छन्। त्यस्तै अन्य शरीर पनि ती प्रत्येक शरीरमा हुने जुन स्वभाव छन् ती स्वभाव अनुसार गरिएका कर्म, ती कर्महरू पनि करोति यद्यत सकलम परस्मै यद यद करोसि भनेको करोति जुन जुन कर्महरू गर्दछ, चाहे भिन्न भिन्न शरीरमा प्रवेश गरेर होस् वा ज्ञानेन्द्रिय र कर्मेन्द्रियद्वारा कर्म सम्पादित भएका हुन्, बुद्धिद्वारा होस्, मनद्वारा होस् वा चित्त अहङ्कारद्वारा गरिएका कर्म हुन्, वाणीद्वारा गरिएका कर्म हुन् वा शरीरद्वारा गरिएका कर्म जे जे छन् ती सारा सम्पादित कर्महरू सकलम भनेका समस्त ती कर्महरू परस्मै नारायणाय परस्वर भएको परब्रह्म परमात्मा नारायणका चरण अरविन्दमा लगेर तत् भनेका ती सारा कर्महरू समर्पयेत भनेको समर्पण गरोस्। हे भगवान, मेरा इन्द्रिय ज्ञानेन्द्रिय कर्मेन्द्रिय अन्तरिन्द्रिय जुन जुन अङ्ग प्रत्यङ्गबाट कर्महरू सम्पादित भएका छन् यी सारा हजुर सन्तुष्टिको लागि हो। हजुरमा समर्पण गरिएका कर्मद्वारा मलाई सांसारिक फलको कुनै पनि अभिलाषा छैन, इच्छा छैन, आकाङ्क्षा छैन भनेर परमात्मामा लगेर समर्पण गर्नु भएका कर्म। जस्तो भगवद् गीतामा भगवान श्रीकृष्ण यत् करोसि यदस्नासि यज्जुहोसि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम्। भगवान योगेश्वर श्रीकृष्ण अर्जुनलाई उपदेश गर्दै भन्नुहुन्छ, हे अर्जुन, कर्म गर्ने तेरो काम हो। कर्म गर्नको लागि शक्ति पनि मैले नै तिमीलाई प्रदान गरेको छु, चाहे तिम्रो ज्ञानेन्द्रियमा आउने शक्ति होस्, चाहे कर्मेन्द्रियमा आउने शक्ति होस्, तिम्रो पाउदेखि लिएर शिरसम्म, शिरदेखि लिएर पाउसम्मको जुन जे जति शारीरिक शक्ति छ र तेज छ त्यो तेज जति सारा मैले प्रदान गरेको छु। मद्वारा प्रदत्त शक्तिलाई तिमीले सदुपयोग गर। अहिले तिमी कर्ममा प्रवृत्त भएका छौ, लाग कर्ममा। त्यो शक्ति मैले नै तिमीलाई प्रदान गरेको छु, कमसेकम न लाग न तिमी। तिम्रो काम भनेको लाग्ने, शक्ति भनेको मैले प्रदान गरेको छु। यो पक्कै हो। हाम्रा ज्ञानेन्द्रिय कर्मेन्द्रिय र पाउदेखि लिएर शिर र शिरदेखि लिएर पाउसम्म यहाँ जे जति इन्द्रियहरू छन्, इन्द्रियमा प्राप्त जुन शक्ति छ त्यो शक्ति अरूबाट आएको होइन, त्यो परमात्माबाट आएको हो भन्ने कुरा यसलाई आत्मविश्वासका साथमा लिनुपर्छ। होइन अन्न पानीबाट आएको छ बाबा, दुध घिउबाट आएको छ, दहीबाट आएको छ, अन्य पदार्थबाट आएको छ भने ईश्वरको शक्ति किन चाहियो? यहाँ यो के भनेको भनेर फेरि कसैले अपलाप गर्ला, त्यस्तो भन्न अनुचित छ। त्यो दुध कसले रचना गरिदिएको छ नि, दही कसले बनाइदिएको छ नि, यी जलका अजस्र धाराहरू कसले प्रवाहित गराइदिएको छ नि, वृक्षमा फूल फल कसले लगाइदिएको छ नि, ती फलमा रसको इन्जेक्सन कसले लगाइदिएको छ नि, एक दानाका हजारौं दाना कसले बनाइदिएको छ नि, त्यो अन्नभित्र सारा शरीर तयार हुन सक्ने त्यो शक्ति कसले प्रदान गरेको छ। यदि आँखा बन्द गरेर विचार गर्ने हो भने यावत वस्तुमा प्राप्त शक्ति ईश्वरद्वारा नै प्राप्त भएको छ, त्यो वस्तुमा अन्यत्र पदार्थबाट प्राप्त भएको छैन, त्यो परमात्माद्वारा नै प्राप्त भएको छ भन्ने कुरा थाहा हुन्छ।
आँखा बन्द गरेर विचार गर्नुपर्छ ईश्वरको शक्तिको विषय। त यिनै आदि विषयलाई प्रस्तुत गर्दै भगवान् योगेश्वर श्रीकृष्ण भन्नुभयो, यत करोसी बाबु, तिमीले जे कर्महरू गर्दैछौ, तिम्रा कर्मेन्द्रिय अर्थात् तिम्रा हातले बाण उठाउनु पर्ला, रथमा बसिरहँदा तिम्रा आँखाले दायाँ बायाँ हेरिरहनु पर्ला, कहिलेकाहीँ तिमीलाई गोडा पनि चलाइरहनु पर्ला, अङ्ग प्रत्यङ्ग पनि तिमीले हल्लाइरहनु पर्ला। तिमीले जस्तो जस्तो जे गरेका छौ यो शक्ति सारा परमात्माद्वारा प्राप्त भएर मेरा अङ्ग प्रत्यङ्गहरू हल्लिरहेका छन्, सारा कर्म सम्पादित भएका छन् है भन्ने विश्वास गर। अर्पणको अर्थ कि परमात्माद्वारा प्राप्त भएर नै यी सारा इन्द्रियहरू सचेत छन् भन्ने आत्मविश्वास गर भन्ने अर्थ हो। यत करोसी, तिमीले जे गर्दछौ। यदस्नासी, तिमीले जे जुन जुन वस्तु खाएका छौ, चाहे पिएका छौ, चाहे खाएका छौ, चाहे चपाएर खाने हुन्छन्, कोही चाट्ने हुन्छन्, भक्ष्य भोज्य लेह्य चोष्य 4 प्रकारको अन्न बताइएको छ। चपाएर खाने, पिउने, चाट्ने, चुस्ने, 6 प्रकारका रस, 4 प्रकारका अन्न, 84 व्यञ्जनको यहाँ वर्णन आउँछ। ती सारामा जुन रसतत्व छ त्यो रसतत्व जति परब्रह्म परमात्माद्वारा नै प्राप्त भएको छ भन्ने कुरा तिमीले विचार गर। र जुन जुन वस्तु खान्छौ यो परमात्माद्वारा प्रदत्त अन्न र रस नै मैले खाइरहेको छु भन्ने कुरा तिमीले विचार गर। यत करोसी यदस्नासी यद अस्नासी, जे खान्छौ खाने बेलामा मलाई सम्झेर खाऊ, त्यसै खानु। यदि कसैले हातमा स्याउको दानो लिएर अब यदि चपाउँदै छ भनेदेखि विचार गर यो स्याउको दानो कसले बनायो। यस्तो स्याउको दानो तयार हुनुमा कसको परिश्रम छ, कसको देन छ, खाँदा रसिलो छ, यो कोद्वारा तयार भएको भनेर तिम्रो हातमा यदि स्याउ सुन्तला वा खाने कुनै फलहरू आयो भनेदेखि आँखा बन्द गरेर विचार गरिहाल कि यस्तो यो फल कसले कहाँबाट तयार गरिदियो। के वैज्ञानिकले बनाइदिए वा कुनै डाक्टर साहेबहरूले बनाइदिए वा कुनै बुद्धिजीवी व्यक्तिले तयार गरिदियो। ठुला ठुला बुद्धिजीवी व्यक्तिहरू सृष्टि संसारमा छन्, अमुक अमुक कर्म गरे भनेर भन्छन्, के तिनीले तयार गरिदिए? स्याउ खाँदै गर्दा भित्र फेरि बीज आउँछ, अर्को बुटो चाहिन्छ है भनेर त्यो बीज भित्र कसले राखिदिएको छ? त्यो बीज भित्र पनि अंकुर हुने जुन एउटा तत्त्व छ त्यो तत्त्व आँखाद्वारा किन देखिँदैन? यदि यो ईश्वरको विषयमा विचार चिन्तन गर्ने हो भने एउटा सामान्य कुनै वस्तु हातमा लिँदाखेरि पनि आश्चर्यचकित परिन्छ। एउटा सुन्तला प्रत्येक केसरा बनाएर त्यहाँ राखिदिएको छ। त्यो केसरामा त्यहाँ रस प्रवेश गराउनको लागि त्यहाँ नसा नाडी पनि राखिदिएको छ। रुख कटर हेरौँ, सबैले खाएर छेद विच्छेद गर्दैन भनेर बाहिर काँडा उमारिदिएको छ। भित्र कोइला राखेको छ, एक कोइलाको सम्बन्ध अर्कासँग भयो भने फेरि कुला सड्ला भनेर भित्र फेरि के जालझेल गरिदिए राखिदिएको छ। यी बाहिरका विषयवस्तु हेरेर यदि ईश्वरको बारेमा चिन्तन गर्ने हो भने पनि आश्चर्यचकित हुन्छ, आँखा बन्द हुन्छन्। यस्तै हो भनेर विचार गर्न सकिँदैन। त्यसैले यद अस्नासी, तिमीले जुन खान्छौ, दाल भात खाँदैछौ भने एकपटक ईश्वरको चिन्तन गर। दाल कहाँबाट तयारी भयो? तिमीले खाइरहेको भात कहाँबाट तयारी भयो? सब्जी खाँदैछौ त त्यो सब्जी कहाँबाट कसरी तयार भयो, कसको देन? ईश्वरको विषयमा चिन्तन गर्दा ईश्वरलाई जान्नको लागि ठुला ठुला ग्रन्थहरू यिनै ठेली पुस्तकहरू कण्ठस्थ गर्नुपर्छ भन्ने छैन। बस तिमीले दिनानुदिन भोगिरहेका विषयको विषयमा यदि चिन्तन गर्यो भने पनि ईश्वरलाई तिमीले जान्न सक्छौ। बिना ईश्वरको शक्ति यहाँ कुनै पनि वस्तु तयार भएको छैन। त्यसैले खानुभन्दा पहिले तिमीले स्मरण गर। यद अस्नासी यद जुहोसी, यदि कुनै आहुति दिन्छौ, याज्ञिक बनेका छौ, यजमान भएर बसिराखेका छौ, प्रज्वलित भएका अग्निमा यथायोग्य चरु आदि
पुरुडांस पदार्थ यदि हवन आहुति गर्दैछौ, हवन दिँदैछौ भने त्यो अग्निको हो। ब्रह्मार्पणम ब्रह्म हविर ब्रह्माग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना। यस्ता चर्चाहरू छन् भाइ। त्यो अग्निको ज्वालोको हो। त्यो आहुति दिन तयार गरिएको त्यो हवनीय वस्तु के हुन्, को हुन्, र त्यो आहुति जुन दिइराखेको छ त्यो को हो, के हो, यदि विचार गर्दै गयो भने त्यो सारा ईश्वरीय कर्म नै त्यहाँ सम्पादन भइरहेका छन्। ददासियत यदि कुनै वस्तु कसैलाई दिँदैछौ, तिमीले दान गर्दैछौ वा कुनै वस्तु इच्छापूर्वक कसैलाई दिँदैछौ भने के दिँदैछौ, कस्तो वस्तु दिँदैछौ, कसलाई दिँदैछौ, त्यो पनि विचार गर। यदि तिमीले कुनै एकान्तमा बसेर तपश्चर्या गरेका छौ भने त्यो तपश्चर्या गरेको जो तपस्याको फल पनि ईश्वरमा ल्याएर समर्पण गर है। म तपस्वी हुँ भनेर फेरि त्यो तपस्याको फल आफूमा आरोपित गरेर म त ठुलो तपस्वी हो, म बराबरको तपस्वी को छ भनेर त्यो तपस्याको अभिमान लिएर आफूमा आरोपित गर्न थाल्यो भने त्यो एउटा भूत हुन्छ। ग्रह भएर तिमीलाई खाइदिन्छ भोलि बिहान। त्यो तपस्याको अभिमान नहोस्। देवर्षि नारदले सबैभन्दा ठुलो तपस्वी म, कामनालाई जितिसके, मभन्दा ठुलो को छ, मभन्दा ठुलो त ब्रह्माजी पनि हुन सक्दैन। तपाईहरुले प्रसङ्ग सुन्नु भएको छ। ब्रह्माजीका साथमा सावित्री छन्। शिवजी भन्दा पनि म ठुलो किनकि उनका साथमा पार्वती छन्। विष्णु भन्दा पनि म ठुलो किनकि उनका साथमा लक्ष्मी छन्। मभन्दा ठुलो ज्येष्ठ श्रेष्ठ को छ? यसरी कामनालाई जितेर जुन तपश्चर्या गर्ने तपस्वी भने यस प्रकारको अभिमान आएको थियो। म ठुलो सबैभन्दा ठुलो तपस्वी भनेर सबैलाई सुनाउँदै गएर अन्तिममा भगवान विष्णु कहाँ पुग्छन्। भगवान विष्णुले छलछाम के गर्नुहुन्छ र बाँदरको मुख बनाइदिनुहुन्छ। यी सारा चरित्रहरू अन्यत्र आएका छन्। यो धेरै उद्धृत गर्न मैले अनुचित ठान्दछु किनकि ग्रन्थ छ मेरो अगाडि, एकादश स्कन्द ग्रन्थ छ। यी तान्दै जाँदा यो अगाडि नबढ्ला कि भन्ने डर पनि छ मलाई। धेरै नजाउँ, यो सङ्केत मात्रै हो। देवी भागवतमा पनि यी चर्चा आएका छन्। महाभारतमा पनि देवर्षि नारदको विषयमा चर्चा परिचर्चा आएको छ। त्यसैले त्यस्तो अभिमान आउन सक्छ। यत तपस्यसि कौन्तेय, हे कौन्तेय, कुन्ती नन्दन कुन्ती पुत्र, संस्कारित आमाका तिमी छोरा भएकोले मेरा उपदेश तिमीले स्वीकार गर्न सक्छौ र कुनै पनि अभिमान तिमीमा नआओस्। ती भए गरेका जति कर्म छन् ती कर्म चाहिँ तत्कुरुसो मदर्पणम, ममा समर्पण गर्यो भनेदेखि त्यो कर्मले तिमीलाई अभिमानी बनाउन सक्दैन। यदि ददासी दान गर्यो भने म सबैभन्दा ठुलो दानी भन्न थाल्यो भने के हुन्छ नि, दानको अभिमान आउन सक्छ। त्यही नै भूत भएर तिम्रो शिरमा चढेर तिमीलाई रुग्ण बनाउ अथवा रोगी बनाउन सक्छ। हवन आहुति दिँदैछौ, म त याज्ञिक व्यक्ति हुँ, हवन नगरिकन खाँदैन, हवन गर्ने अग्निको पूजा गर्ने म भन्दा श्रेष्ठ को छ भनेर फेरि हवन गरेको अभिमान तिम्रो शिरमा आएर चढ्ला। म त सात्विक आहार गर्ने होला, म त शाकाहारी हुँ भनेर फेरि जहीँ त्यहीँ फेरि ढ्याङ्ग्रो ठोक्दै हिँडौला, फेरि त्यही अभिमान तिम्रो शिरमा आएर चढ्ला। यद करोसी ठुला ठुला कर्म पुरुषार्थी कर्महरू केही गरिहाल्यो भने म त ठुलो कर्म गर्ने होला भन्ने भाव तिम्रो आएर हृदयमा प्रविष्ट भयो वा तिम्रो शिरमा आएर आरूढ भयो भने त्यसैको शिकार बन्न सक्छौ। तिमीद्वारा जुन जुन कर्महरू सम्पादित भएका छन्, सम्पादित कर्म जति तत्कुरुष्व मदर्पणम, ममा ल्याएर समर्पण गर्यो भने तिमी एकदमै निष्कञ्चन हुन्छौ, पवित्र हुन्छौ, शुद्ध हुन्छौ, ब्रह्मज्ञानीको अधिकारी हुन्छ, अर्थात् मलाई जान्ने अधिकारी हुन्छौ। तिमी र म सँगसँगै बस्दै गर्दा, उठ्दै गर्दा, खाँदै गर्दा, पिउँदै गर्दा, विभिन्न प्रकारका कर्महरू गर्दै गर्दा तिम्रो भावना त फेरि मामाको छोरोमा आउला नि। एकदम मामाका छोरा हुन्, म फुपूको छोरो हुँ, सँगसँगै जन्मेका हौँ, सँगसँगै कर्म गरिराखेका छौँ, यिनी र ममा के भेद भन्ने यस प्रकारको भावना आउला। त्यो भावना पनि ठुलो रोग हो, त्यो पनि भूत हो। त्यस्तो भाव नआओस् भन्नको लागि भगवान योगेश्वर श्रीकृष्णले यत् करोसि यदस्नासि यज्जुहोसि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम भनेर जसरी भगवद् गीतामा सङ्केत गर्नुभयो, त त्यस्तै प्रकारको यहाँ कवि नाम गरेका सिद्धले पनि
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनः वा प्रनुसृत स्वभावात् करोति यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। तत् यसरी ईश्वरार्पण बुद्धिद्वारा कर्म गरियो भने ईश्वरार्पित कर्मले तिम्रो मन पवित्र हुन्छ, चित्त पवित्र हुन्छ, बुद्धि पवित्र हुन्छ। पवित्र भएका मन, बुद्धि, चित्त, अहङ्कारले परमात्माको विषयमा पूर्णतया निर्णय गरिदिन्छ। अब यसैलाई सम्बन्ध जोड्दै यो 37औं श्लोक प्रारम्भ गर्नुहुन्छ। अब यहाँभन्दा बढी नै जाउँ, यो सङ्केत मात्रै हो। आफूले पढौँ, रटौँ, हेरौँ, खुबसँग विचार गरौँ। एक एक पंक्ति विचार गऱ्यौँ भने धेरै ग्रन्थ रट्नुपर्ने कोही आवश्यकता छ? यो त ठुलो कुरा हो नि। व्यक्तिले जब कर्म गर्छ, कर्म गरिसकेपछि ईश्वरार्पण अर्थात् ईश्वरमा समर्पण गर्नुभन्दा पनि अहिले ल्याएर उसले पचाउन चाहन्छ, अहिले एक एक चिज मागेर सक्न चाहन्छ। भोलिको लागि सञ्चित अर्थात् सञ्चय गरेर राख्न चाहँदैन, उसले पुरै अहिले भोग गर्न चाहन्छ। र यसरी ईश्वरमा अर्पण गर्दै गर्दा त्यो गरिएका जुन कर्ममा कदापि अभिमान र दम्भ प्रकट हुँदैन। यदि अभिमान र दम्भ प्रकट भएन भने त्यसको बेडा पार भयो। त्यसैले यो ठुलो कुरा हो ईश्वरार्पण बुद्धिले कर्म गर्नु। अब यहाँ बताउनुहुन्छ, भयं द्वितीयाभिनिवेशतः स्याद्दिशादपेतैस्य विपर्ययो स्मृतिः तन्मायया तो बुध आभजेत्तं भक्त्यैकएशं गुरुदेवतात्मा। बडा महत्त्वपूर्ण कारिका प्रस्तुत गर्नुहुन्छ महर्षि वेदव्यासको बुद्धि। त्यसैले ठाउँ ठाउँमा महर्षि वेदव्यासको ठुलो प्रशंसा गरिएको छ। महाभारतमा त महर्षि वेदव्यासको यति ठुलो प्रशंसा गरिएको छ। महात्मा वेदव्यास, तपाईका बुद्धिको हामी प्रशंसा गर्न चाहन्छौँ भनेर जुन पटक पटक ठाउँ ठाउँमा यसरी स्तुति र प्रार्थना गरिएको छ। नमस्तुते व्यास विशाल बुद्धि। हे विशाल बुद्धि भएका महर्षि वेदव्यास, हजुरका चरणारविन्दमा हामी नमन गर्छौँ। हजुरले कृपा गरेर वेद मन्थन गरेर अर्थात् वेदबाट यी पुराणहरू, भगवत गीता जस्ता यिनीहरूलाई यदि उत्पन्न नगराइदिएको भए हामी कहाँ जाने थियौँ, हामी के गर्ने थियौँ होला भनेर यसरी स्तुति र प्रार्थना पनि गरिएको छ। त यहाँ महर्षि वेदव्यासका यी बुद्धिबाट प्रस्फुटित भएका यी पङ्क्तिहरू बडा विचित्र छन्। त यहाँ भन्नुहुन्छ, त्यो ईश्वरमा समर्पित भएनन् कर्म भने के हुन्छ त भन्दा तिम्रो हृदय ईश्वरमा समर्पित हुन सक्दैन। ईश्वरदेखि तिमी विमुख हुन्छौ। कर्म गरिहाल्यौ, कर्मको फलमा लोभिहाल्यौ, कर्मको फलमा लोभिहाल्यौ भने त अब मूलभूत विषयवस्तुलाई त तिमीले छोडिहाल्यौ नि, किनकि विषयमा आसक्ति भयो गयो। ईश्वरदेखि तिमी विमुख हुन्छौ। त्यो सङ्केत गर्दै भन्नुहुन्छ, ईसाद अपेतैस्य। ईसाद भनेको परब्रह्म परमात्मादेखि। परमात्मादेखि विमुख भएको जुन मनुष्य छ, त्यो मनुष्य ईसाद अपेतैस्य भनेको विमुख हैस्य। ईश्वरदेखि विमुखो निमुखो भएको जुन मनुष्य छ, त्यो मनुष्यलाई तन्मायया भगवानकी मायाले गरेर आक्रमण गर्छिन्। ईश्वरदेखि विमुख भएको, ईश्वरमा समर्पित हृदय नभएको व्यक्तिलाई कसले आक्रमण गर्छ? मायाले गरेर आक्रमण गर्छ। मायाले गरेर आक्रमण गरिदिने अर्थात् मायाले गरेर त्यसको विशेष प्रकारको नेत्र, विवेक रूपी नेत्रलाई बन्द गरिदिने भने के हुन्छ? अस्मृति, स्वरूपको विस्मृति हुन्छ। ल, ईश्वरमा समर्पित नभएको जो व्यक्ति छ, ईश्वरदेखि निमुखो भएको जुन व्यक्ति छ, विमुख भएको जुन व्यक्ति छ, त्यस्ता व्यक्तिलाई मायाले आक्रमण गर्छन् अरे। त मायाले आक्रमण गरौँ न के क्षति भनेर भन्दै थिए। क्षति छ भाइ। के क्षति छ? अस्मृति, अपस्मृति भनेको आफ्नो स्वरूपको विस्मृति हुन्छ। अब यहाँबाट के बुझिन्छ? छोटो चर्चा। मामे भए प्रपद्यन्ते माया मेताम तरन्ति।
यो मायारूपी समुद्रलाई तर्ने यदि कसैले इच्छा गरेको छ भने परब्रह्म परमात्माको शरणमा जानुपर्छ है भनेर गीताजीमा आयो। ज्यादै गहकिलो पंक्ति छ, यसले ज्यादै अर्थ दिन्छ। यो पंक्तिले यस्तो अर्थ दिन्छ, हृदय छुनी खाली अर्थ दिन्छ। ईसाद अपेतैस ईश्वरदेखि यदि विमुखो जुन व्यक्ति हुन्छ त्यो विमुखो व्यक्तिलाई मायाले आक्रमण गर्छ। मायादेखि तर्नको लागि, मायाबाट बच्नको लागि के गर्नु पर्दो रहेछ? ईश्वरको शरणमा जानु पर्दो रहेछ। माम एव ए प्रपद्यन्ते एताम मायाम ते तरन्ति। जो मेरो शरणमा आउँछ, मेरो नजिकमा आउँछ, ममा नै समर्पित हुन्छ, जसले ज्ञानेन्द्रिय कर्मेन्द्रियका जे जति विषयहरू छन् ममा ल्याएर जसले समर्पण गर्दछ, मन बुद्धि चित्त अहङ्कार जसले ममा नै ल्याएर समर्पण गर्दछ, त त्यस्ता व्यक्तिले नै यो मायारूपी समुद्र तर्न सक्छ, मायाको जाललाई काट्न सक्छ, उच्छेद गर्न सक्छ। मायाको भुमरीदेखि बच्नको लागि ईश्वरको शरणमा जानु पर्दो रहेछ। जस्तो उदाहरणको लागि अब अहिले त हराउन थाले, अहिले पनि पहाडतिर छन्, जस्तो घट्ट जाँतो। अब अहिले जाँतो भन्ने के हो? यो सहरमा बसेका सहरिया व्यक्तिहरूलाई जाँतो भन्ने पनि हरायो। घट्ट भन्ने के हो? त्यो घट्टको सायद अब हातमा लेखेर पढाउन रटाउनु पर्छ होला। घट्ट हुन्छ, जस्तो एउटा पत्थरलाई कुँदेर घट्ट बनाइदिन्छ अनि त्यसपछि त्यसलाई घुमाउनको लागि पानीको छहरा दिएको हुन्छ, त्यसलाई त्यस्तै प्रकारका यन्त्रतन्त्रहरू बनाइन्छ अनि घट्ट घुमेको हुन्छ। त्यो त्यहाँ लगेर गहुँ मकै कोदो के पिन्ने हो, त्यो पिस्नको लागि माथि ल्याएर ओइरो राखिदिन्छ। ओइरो राखिदिए भने पिस्न थाल्छ। जुन जुन दाना त्यो मानीको आश्रयलाई छोडेर दायाँ बायाँ गए उनीहरू ढुटो पिठो परे। जुन जुन दाना यदि मानीको शरणमा गए भने मानीको शरणमा गएका जति दाना बचेनन्, मानीको शरणमा गएका दाना जति सबै बच्दछ। त यहाँ मानी स्वरूप के छ त भन्दाखेरि मानी स्वरूप त परब्रह्म परमात्मा हुनुहुन्छ। मानीको शरणमा वा नगिचमा रहेका दानाहरू बचे जस्तै यदि जीवहरू परमात्माका शरणमा परे, परमात्माका नगिचमा गए, जुन जुन कर्म गर्दा पनि गरेका कर्मको भाव जति लरे ईश्वरमा समर्पण गरे, हे भगवान म तपाईँको हुँ भनेर यदि नगिचमा गएर बस्न थाले भने मायादेखि बचेनन्, ती मायादेखि बच्न सक्छ। यदि मायादेखि बच्न सक्यो भने त उनीहरू त सदा सर्वदा झन् स्वच्छ भएर यथा योग्य रूपले बस्ने भए, शान्त रूपले बस्ने भए, परमात्मा नै भएर रहने भए। यदि त्यसदेखि बाहिर गयो भने अब मायाको चक्र त घट्ट हो। उसले त यस्ता प्राणी कति पिसी, कति पठाइदिए, कति खाई, कति बचे यो संसारमा केही पनि थाहा। कसले गणना गर्ने, कसले त्यसको लेखाजोखा राख्ने? अर्थात् मुख्य अर्थ यो हो, परमात्माको शरणमा नगएका जुन जीवहरू छन् ती मायाको भूमरीमा घुमेका छन्। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरी शयनम। यो चक्रमा उनीहरू घुमिरहन्छन्। यदि परमात्माको शरणमा गए भने यो मायाको जाल झेलदेखि उनीहरू सदैव बच्दा रहेछन्। अब मायाले हेरिरहन्छे, यो जीवलाई कहाँ गएर फसाउँ भनेर हेरिरहन्छे। अरे जुन जुन ईश्वरका शरणमा गएका छन् तिनलाई देखि भने बडा दुखी भएर अब केही गर्न सकिन, अरे म के गरौँ भनेर रुन्छे। अरे धुरु धुरु माया। अचानक ईश्वरदेखि निमुखा भएका अहङ्कारी दाम्भिक व्यक्ति गरेका कर्मको फल अहिले नै पचाउन चाहने जुन व्यक्तिहरूलाई देखि भने उसले आक्रमण गरिहाल्छ। आक्रमण गरिसकेपछि अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेश 5वटा बाण प्रहार गर्छ, आफ्नो अधीनमा गर्छ। जीवहरू रुन थाल्छन्, ताली ठोकेर माया हाँस्न थाल्छ। मायाको काम नै यस्तै हो। जति जति जीवहरू रुन्छन्, आत्तिन्छन्, पीडित हुन्छन्, माया त्यति त्यति खुसी हुन्छ। अरे बल्ल मैले मेरो प्रभाव जमाउन पाएँ। ईश्वरका शरणमा गएका जो जीवहरू छन्, ईश्वरको भजन भक्ति गर्ने जीवहरूलाई देख्दा माया रुन्छे। अरे ल, अब मायालाई रुवाउने कि मायालाई प्रसन्न बनाउने यो श्रोताले आफैले विचार गर्नुपर्छ, अध्ययनकर्ताले आफै विचार गर्नुपर्दछ।
अब मायाले आक्रमण गरोस् न, आक्रमण गरिसकेपछि के क्षति भन्ने सन्दर्भ यहाँ आएको थियो। अपस्मृति, ठुलो क्षति छ, ठुलो नोक्सान छ। अस्मृति अपस्मृति अर्थ गरिएको छ। अस्मृति भनेको के हो? स्वरूपको विस्मृति। अब स्वरूप के हो त? शुद्धोहम, बुद्धोहम, मुक्तोहम, चैतन्योहम। आफ्नो स्वरूप भनेको त यो नि, म त शुद्ध छु, म बुद्ध छु, म मुक्त छु। नैनम छिन्दन्ति शस्त्राणि, नैनम दहति पावक, न चैनम क्लेदयन्त्यापो, न शोषयति मारुत। अच्छेद्य यमदाह्योऽयमक्लेद्य स्वस्यैव च, नित्य सर्वगत स्थाणुः अचलोऽयं सनातन। सबैको हो, कस्तो हो? हो यस्तो। शस्त्र अस्त्रले त्यसलाई छेदन भेदन गर्न नसक्ने, अग्निले जलाउन नसक्ने। नैनम छिन्दन्ति शस्त्राणि, नैनम दहति पावक। अग्निले जलाउन नसक्ने, हावाले शोषण गर्न नसक्ने, पानीले गलाउन नसक्ने। शरीर सड्दा गर्दा किरा पर्दा पनि जो असङ्ग भएर बसिराखेको छ, अच्छेद्य छ, अभेद्य छ, अक्लेद्य छ, शुद्ध बुद्ध मुक्त छ, यस्तो आफू हो। अब यस्तो आफ्नो स्वरूपको विस्मृति हुन्छ। अस्मृति भनेको त्यस्तो स्वरूपको विस्मृति हुन्छ। हेर्नुहोस्, हामी सबै यदि विचार गरौँ, आँखा बन्द गरेर यदि विचार गर्न सक्छौँ भने हेरौँ, हामी शुद्ध हौँ, बुद्ध हौँ, मुक्त हौँ, छेद्य वेद्य आदि धर्मद्वारा हामी एकदमै रहित भएका हौँ। यद्यपि नाशवान शरीरभित्र बसेका छौँ, चैतन्य आत्मा नाशवान शरीर, जन्म मरण धर्मले युक्त भएको शरीरभित्र बसेका छौँ तापनि यसभित्र रहँदै पनि हामी शुद्ध बुद्ध मुक्त हौँ। हाम्रो कहिल्यै पनि नाश हुँदैन, भित्र रहेको चैतन्यको कहिल्यै पनि नाश हुँदैन। हामी भन्नु र चैतन्य भन्नु एउटै वस्तु। अब यस्तो चैतन्य वस्तु विस्मृत हुन्छ। अब त्यो चैतन्यको विस्मृत होस् न, त्यसमा पनि क्षति के भनेर फेरि प्रश्न गरिएका थिए। यहाँ त अवान्तर प्रश्नमाथि प्रश्न आएका छन्। स्वरूपको विस्मृति होस् न, क्षति के भन्दा विस्मृत मात्रै भएर त्यो रहँदैन, परन्तु के हुन्छ? विपर्य, ल विपर्य बुद्धि खडा हुन्छ अरे। यहाँ स्वरूपको विस्मृति भयो भने विपर्य मति जागृति हुन्छ, उल्टो भाव, उल्टो बुद्धि आउँछ। उल्टो बुद्धिको ब्राह्मणोहम, देहोहम, क्षत्रियोहम, वैश्योहम, शूद्रोहम, अहम स्त्री, अहम पुरुष, यी विभिन्न प्रकारका भाव जागृति हुन्छन्। हेर्नुहोस्, ओहो, त्यस्तो शुद्ध बुद्ध मुक्त स्वरूप आफू। विपर्य भनेको के हो भने उल्टो, कि जसको स्वरूप जस्तो छ त्यस्तो नभएर उल्टो स्मरण आउने, उल्टो ज्ञान हुने। विपर्य भनेको त्यही न हो, उल्टो न हो। ल हेर्नुहोस्, यहाँसम्म गयो। ईसाद अपेतस्य भनेको ईश्वरदेखि विमुख भएको व्यक्तिलाई के गर्छ? मायाले पक्रिन्छ र आँखा बन्द गरिदिन्थे। आँखा भनेको विवेक रूपी आँखालाई उसले पूर्णतया छोपिदिन्छ, गान्धारी धृतराष्ट्र बनाइदिन्छ। त विवेक रूपी नेत्र नष्ट भइसकेपछि, बन्द भइसकेपछि के हुन्छ? अस्मृति भनेको स्वरूपको विस्मृति हुँदो रहेछ। स्वरूप भन्ने के व्याख्या गरिसकियो? शुद्ध बुद्ध मुक्त, आकाश जस्तो व्यापक थियो छ र रहिरहन्छ। यसको विस्मृति हुन्छ। त्यसको विस्मृति भइसकेपछि के क्षति भन्ने फेरि अर्को प्रसङ्ग आएको छ। विपर्य मतिको उत्पन्न हुन्छ है। विपर्य मति भनेको के हो? जसको स्वरूप जस्तो छैन त्यस्तो सम्झिनु। अब के भयो भन्दा आफूलाई कस्तो सम्झियो? शुद्ध बुद्ध मुक्त स्वरूप भुलेर देहोहम भनेको अब म त कस्तो 96 अङ्गुलले उक्त भएको शरीर जस्तो छु, म ब्राह्मण हो। म त ब्राह्मण हुँ है, म क्षत्रिय हुँ, म वैश्य हुँ, म शूद्र हुँ, म स्त्री हुँ, म पुरुष हुँ, अमुक अमुक कर्म गर्दैछु भनेर ल अब आफू त के भयो भन्दा त्यस्तामा गएर टाँसियो। विपर्य मति उत्पन्न भयो। भगवान शङ्कराचार्यले हस्तामलकलाई प्रश्न गरेका छन् नि, कस्त्वम शिशो कैस्य कुतोसी गन्ता, तिमी कसका छोरा हो, कहाँ जान हिँडिरहेका हो, तिम्रो नाम के हो?
कहाँबाट आयौ, कहाँ जाँदैछौ, तिम्रो नाम के हो, तिमी कसका छोरा हौ भनेर प्रश्न गरिएको छ। कस्त्वम शिशु कैस्य कुतोसी गन्ता किम नामते त्वम कुत आगतोसी। तिम्रो नाम के हो, कहाँबाट आएका हो, कहाँ जानी हो। यो मेरो जुन भनाइ छ, उक्ति छ, तिमीले यथार्थ मिलाएर उत्तर देऊ न, तिम्रो परिचय देऊ न भनेर भगवान शङ्कराचार्यले हस्तामलकलाई सोधेको। त्यो एउटा बालक हस्तामलक अझै भइसकेका छैन, त्यो तिनलाई जुन प्रश्न गर्नुभयो, मतप्रीतये प्रीति विवर्धन, किनकि तिमीलाई देख्दाखेरि एकदमै मेरो भित्रबाट एउटा प्रेम प्रीति जागृति भएको छ भनेर शङ्कराचार्यले सोध्नुभयो। मतप्रीतये प्रीति विवर्धन। त त्यो बालकले योग्य गुरु खोजिराखेको थियो, हिँडिराखेको थियो, भौतारिएको छ, भित्रभित्र खोजेको थियो। 13 वर्षसम्म त्यो बोलेको थिएन। लाटो छोरो जन्मियो, अब नबोल्ने छोरो जन्म गरौँ के भनेर उनका बा आमाहरू अत्यन्त दुखित थिए। त्यही पनि साधु महात्माका चरणमा लगेर स्पर्श गराइदिए, उनीहरूका हात शिरमा परे, आशीर्वादले बोल्न पनि सक्छ भन्ने यस्तो कामना गर्दै लिएर शङ्कराचार्यका नगिचमा राखिदिएका थिए, चरणमा ढोक गराइदिएका थिए, स्पर्श गराइदिएका थिए। शङ्कराचार्यले बालकलाई देख्दा बित्तिकै खिचिनुभयो र अनि परिचय सोध्नुहुन्छ। कहाँबाट आएका हो, कसका छोरा हो, के नाम हो, कहाँ जाने हिँडिरहेका छौ, के तिम्रो लक्ष्य। यी सारा प्रश्न गरिसकेपछि बालकले के भन्नु उत्तर दिँदै भन्नु, नाहम मनुष्यो न च देव यक्षु न ब्राह्मण क्षत्रिय वैश्य शूद्र न ब्रह्मचारी न गृही वनस्तु भिक्षुरु न चाहम निज बोध रूप। हे सन्यासी, तिम्रो योग्य प्रश्न सोधेनौ है, तिम्रो योग्य प्रश्न सोधेनौ। कसका छोरा हो भन्दा त शरीर नै सोधेका छौ तिमीले। शुद्ध बुद्ध मुक्त आत्माको सम्बन्धमा तिमीले प्रश्न गरेका छैन। कस्त्वम शिशो, कसका छोरा हो भन्दा त आखिर यहाँ शरीर नै छोडेका। यो शरीर जन्म कहाँबाट हुन्छ भने शरीरबाटै जन्म हुन्छ। तिमी कसका छोरा हो, कहाँबाट आएका हो भनेर आउने जाने पनि यी धर्म केमा हुन्छन्, शरीरमै हुन्छन्, आत्मामा हुँदैनन्। तिम्रो नाम के हो भनेर सोधिरहेका छौ। यो नाम पनि कसको हुन्छ, शरीरकै हुन्छ, देहकै नाम हुन्छ। यी जति प्रश्न गरेका छौ तिमीले जुन शरीर सम्बन्धी नै सोधेका छौ, शरीरलाई लिएर सोधिरहेका छौ। अब ठिक छ, अब तिमीले सोध्यौ भने उत्तर मैले दिनुपर्छ। न म मनुष्य होइन, न हम मनुष्य, न च देव यक्ष, म मनुष्य पनि होइन, म देवता पनि होइन, यक्ष गन्धर्व किन्नर पनि होइन, म ब्रह्मचारी गृहस्थ वानप्रस्थ सन्यास पनि होइन। निज बोध रूप, तिमी जो हो म पनि त्यही। निज बोध स्वरूप, बोध स्वरूप हो भनेर जसरी ती बालकले उत्तर दिएका थिए, त्यो त्यस्तै प्रकारले यहाँ विपर्यय भनेको जुन जस्तो छैन त्यो त्यस्तो मति उत्पन्न हुन्छ। देहो हम, म त शरीरधारी हूँ, ब्राह्मण हो हम, क्षत्रिय हो हम, वैश्य हो हम, शूद्र हो हम, शरीरलाई लिएर धावामी तिष्ठामी गच्छामी उत्तिष्ठामी आगच्छामी गच्छामी आदि इन्द्रियहरूलाई लिएर क्षुधवान अस्मि पिपासावान अस्मि भनेर देव मलाई भोक लागेको छ, म पियासले युक्त भएको छु भने प्राणलाई लिएर, म सुखी छु म दुखी छु भने मनलाई लिएर लेहन। स्वरूपको विस्मृति हुँदा बित्तिकै कतिले आक्रमण गर्दै रहेछन् विचारको। यो अत्यन्त विचारणीय छ है। यो एउटा पाठ गरेर भात फुकाउनको लागि जो गरिने पाठ छ, यो पाठले मात्रै पुग्दैन। विपर्यय भनेको उल्टो मति उत्पन्न हुन्छ। अब जहाँ उल्टो मति उत्पन्न हुन्छ, विपर्यय बुद्धि हुन्छ, त्यहाँ के हुन्छ, द्वितीय। अब द्वितीय हुन्छ, तृतीय हुन्छ, चतुर्थ हुन्छ, के देखिन्छ, त्यहाँ अनन्त देखिएको हुन्छ। विपर्यय मति भने उल्टो मति जब उत्पत्ति भयो भने के हुन्छ, द्वैता शक्ति भनेको द्वैत प्रपञ्च उत्पन्न हुन्छ। शरीरभन्दा इन्द्रियहरू द्वितीय हुन्, अर्थात् आत्माभन्दा शरीर द्वितीय हो, आत्माभन्दा इन्द्रियहरू द्वितीय हुन्, आत्माभन्दा प्राणहरू द्वितीय हुन्, आत्माभन्दा मन बुद्धि चित्त अहङ्कार द्वितीय हुन् कि होइन, यी सबै द्वितीय हुन्।
विपर्य मति भनेको उल्टो मति भयो भने अनि विभिन्न प्रकारको देखिन्छ। यहाँ नाटक विचित्र देखिन्छ अनि भेदभाव सुरु भएको हुन्छ। यो स्वजन, यो परजन, यो आफ्नो, यो अर्काको, यो मान्छे, यो गाई भैँसी, यी विभिन्न प्रकारको भेद बुद्धि मात्र उत्पन्न भएको हुन्छ। चैतन्य बुद्धिले हेर्न सक्दैनन्, शारीरिक दृष्टिले मात्र हेर्नुको कारणले भेदै भेद देखिएको हुन्छ। अब जहाँ द्वैत्व देखिन्छ, द्वितीय तृतीय चतुर्थ वस्तु देखिन्छन्, अब त्यहाँ के हुन्छ? अभिनिवेशतः। अब मृत्युले वर्ण गरेको हुन्छ। अभिनिवेशता भनेको अविद्या, अस्मिता, राग, द्वेष। अभिनिवेश भनेको मृत्यु, मृत्युले वर्ण गर्छ। त्यो मृत्यु भयम, भय शब्द छैन त्यहाँ, भय शब्द छ। मृत्यु भयले उसलाई वर्ण गरेको हुन्छ। द्वितीयाद भई भय, उपनिषदले पनि त्यही भन्छ। यदि दोस्रो तेस्रो चौथो वस्तुलाई देख्यौ, आफू देख्यौ, अतिरिक्त वस्तु कुनैलाई देख्यौ भने त्यो वस्तुद्वारा तिमीलाई भय हुन्छ र तिमीलाई देख्दा ऊ पनि भयभीत भएको हुन्छ। भयम स्यात्। अनि के गर्ने त? अब ल हेर्नुहोस्, यो कहाँबाट कहाँ पुग्यो? यो श्लोक बडा विचित्रको छ, ज्यादै मननीय श्लोक छ। आफूले गरेका कर्म यदि ईश्वरमा समर्पित भएन भने, कहाँबाट आएको छ यसको अध्याय भनेको 35वां श्लोकबाट आएको छ। 35 श्लोक अनि त्यसपछि गएर 36 श्लोकमा आयो कि गरेका कर्म जति ईश्वरमा समर्पण गर, ईश्वरलाई नचिनेसम्म त विश्वासपूर्वक उसलाई स्वीकार नगरेको भए कसैले गरेका कर्मको फल अर्पण गर्न सक्छ? सक्दैन नि। विचार गरौँ, कसैसँग राम्रो वस्तु छ, मूल्यवान वस्तु छ भने जो अत्यन्त विश्वासिलो व्यक्ति छ त्यो व्यक्तिले नै राख्न दिइन्छ। विश्वासिलो व्यक्ति भएन भने त्यसले के त्यो वस्तु राख्न दिन्छ र? दिँदैन नि। ल सुनको औँठी बा सुनको सिक्री बा धन पैसा कुनै डकैती गर्ने जुन डाका आयो, चोर आयो भने त्यसलाई राख्न यति राखिदिए है तिमीले भने राख्न दिन्छ? दिँदैन। जसलाई आत्मविश्वास गरेको छ त्यसलाई राख्न दिन्छ। गरेका कर्म र त्यही समर्पण गरिन्छ जसले अब उसलाई विश्वास गरेको छ। जीवले यदि ईश्वरलाई विश्वास गर्यो, हर व्यक्तिले ईश्वरलाई विश्वास गरे भने बल्ल गरेका कर्म जति लिएर उसमा समर्पण गर्न सकिन्छ। ईश्वरमा पहिला विश्वास हुनु पर्यो, ईश्वरको बारेमा पहिला सुन्नु पर्यो। ईश्वरको बारेमा जसले सुनेको छैन त्यो व्यक्तिले ईश्वरप्रति त्यो भाव श्रद्धा जागृति हुँदैन। त्यो श्रद्धालु भाव जागृति भएको छैन भने गरेका कर्म जति लिएर समर्पित हुँदैन। त्यो कर्म समर्पित भएनन्, ईश्वर भाव हृदयमा जागृति भएन भनेदेखि अब त्यो कर्मका पछाडि लाग्नुलाई ईसाद अपेतस्य, उ कर्मका पछाडि लाग्यो, ईश्वरका पछाडि लागेन। अब यसरी परब्रह्म परमात्मादेखि विमुख भएका व्यक्तिलाई मायाले आक्रमण गरिदिरहेछन्। मायाले आक्रमण गरिदिनु भने आँखा विवेक रूपी नेत्रलाई बन्द गरिदिन्छन्। माया रूपी त्यो कालो पर्दाले आँखा बन्द भयो भने क्षति के भयो? अस्मृति भनेको स्वरूपको विस्मृति भयो। स्वरूपको विस्मृति भइसकेपछि के उत्पन्न भयो? विपर्य मति उत्पन्न भई। विपर्य मति भनेको के हो भन्दा शारीरिक दृष्टि, आत्मामा आत्मदृष्टि नभएर स्वरूपमा आफ्नो स्वरूपमा स्वरूपको बुद्धि नभएर विपर्य शरीर नै आत्मा हो भन्ने भावना। अब यो भावना हुँदै हुँदै जाँदा के भने द्वितीय भयो। द्वितीय भनेको द्वैत्व खडा भयो। द्वितीयाद भई भयम भनेर उपनिषद शास्त्रहरूले बताए अनुसार अब दोस्रो तेस्रो हुँदै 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 गयो, कहाँ कहाँबाट लर्किँदै गयो थाहा भएन। अब त्यो यसरी दोस्रो तेस्रो वस्तु देख्दै गर्दा के भयो? मृत्यु भयले त्यसलाई वर्ण गर्न थाल्यो। ओहो अब मरिन्छ कि? अभिनिवेशतः भयम। अब मृत्यु भय सबैभन्दा ठुलो भयो भनेको मृत्यु भयले गरे त्यसलाई वर्ण गर्न थाल्यो। बिग्रु कहाँबाट? ईश्वरलाई भुल्नुबाट बिग्रु। अब यसरी उसलाई मृत्यु भय भयो। मृत्युद्वारा भयभीत भएको जुन व्यक्ति छ त्यो व्यक्तिले सुख शान्तिको अनुभूति गर्न सक्दैन। कसरी बच्ने? मरिन्छ कि? बुढो भइन्छ कि? क्षति नोक्सान हुन्छ कि भनेर नाश हुने वस्तुलाई अविनाशी बनाउने प्रयत्न गर्दा गर्दै जिउरो टोक्छ। प्राय गरेर लोकमा यही नै छ। नाश धर्मले युक्त भएको वस्तुलाई अविनाशी बनाउनको लागि बडा तयारी छ। एउटा बालुवाको पुल बनाउन थालिराखेको छ, बालुवाको पिण्ड बटार्न थालिराखेको छ।
नाशवान वस्तुलाई अविनाशी बनाउनु त्यसको प्रयत्न प्रयास कस्तो हो? बालुवाको पिण्ड बनाउनु जस्तो। के सम्भव छ त्यो? त्यो सम्भव छ। ख्याल गरौँ, विचार गरौँ। अब द्वितीय तृतीय वस्तुलाई देखिसकेपछि अब भय आइसकेपछि भयद्वारा भयभीत भइरहेको छ, उसले जीवनमा शान्तिको अनुभूति गर्न कहिल्यै सक्दैन। त्यसो भए त के गर्ने त? अब काँप्न थाल्यो भगवान। भयद्वारा सारा विश्व ब्रह्माण्ड गर्षित रहेछ। राजर्षि निमिको अवान्तर प्रश्न थियो, भयद्वारा सारा विश्व ब्रह्माण्ड गर्षित भएको छ भने म पनि कसरी अभय हुन सक्छु त भगवान? मलाई त चाहिएको छ अभय, मलाई चाहिएको छ शान्ति, कहिल्यै पनि नाश नहुने शान्ति मलाई चाहिएको छ। भयद्वारा सारा विश्व ब्रह्माण्ड नै ग्रसित भएको छ भने भय ग्रसित संसारमा म कसरी अभय भएर बाँच्न सक्छु त भगवान भन्ने अवान्तर प्रश्न थियो। त्यसमा शान्ति शान्ति नआत्तिय यस्तो भाव छ यहाँभित्र। आत्तिनुपर्ने कोही आवश्यकता छैन। यदि कुनै व्यक्तिलाई शान्ति चाहिएको छ, आनन्द चाहिएको छ, आराम चाहिएको छ, सुखै सुख चाहिएको छ, अजर र अमर बन्नु छ, म शुद्ध बुद्ध मुक्त हुँ भनेर स्वरूपको पहिचान गर्नु छ भने अतः त्यसैले बुध भनेको विद्वान विचारशील जो व्यक्ति छ, विचारशील व्यक्तिले गुरु देवतात्मा गुरुलाई आश्रय मानेर, एउटा देवताकै रूपमा भगवानको रूपमा गुरुलाई मानेर, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु ब्रह्माजी हुनुहुन्छ। नयाँ नयाँ आध्यात्मिक भावहरू, सत्वगुणी भावहरू जगाइदिनु चाहिँ ब्रह्माजीको काम के हो भने सृष्टिकर। गुरुजीलाई ब्रह्मा किन भनेको त? के सृष्टिकर्ता जस्तै ठानेर भनेको त? त्यस्तो होइन। सत्वगुणका भावहरू जगाइदिनुहुन्छ। अनेक प्रकारका माने सत्वगुणी भावहरू हृदयमा जन्माइदिनुहुन्छ। आत्मभाव हृदयमा जगाइदिनुहुन्छ। आत्मा जान्नु पर्दो रहेछ भने भावना जगाइदिनुहुन्छ। त्यो भावनाको सृष्टि गरिदिने भएको भएर गुरुलाई के भनेको? ब्रह्मा। अनि विष्णु काम भनेको रक्षा गर्ने हो। आत्मज्ञानद्वारा रक्षा गर्नुहुन्छ गुरुले। तिमी अजर हौ, तिमी अमर हौ, तिमी शाश्वत हौ, तिमी स्थिर हौ भनेर गुरुजीले यस्ता वाक्यद्वारा रक्षा गर्नुहुन्छ। फेरि रुद्र रूप पनि भगवान शङ्कर हुनुहुन्छ नि। भगवान शङ्करको काम त फेरि उपसंहार गर्ने हो नि। त भगवान माने गुरुलाई जुन शङ्कर रुद्रको रूपमा किन यहाँ लिइएको छ त? महेश्वरको रूपमा किन यहाँ यो शब्दको उच्चारण गरिएको छ भन्नुला? गुरु रुद्रको रूप धारण गरेर शिष्यका हृदयमा रहेका काम, क्रोध, लोभ, मोह, मद, मत्सर, दम्भ, छल, कपट, ईर्ष्या, डाह जति पनि अशास्त्रीय गुण, निन्द्य गुण छन् ती गुण जतिलाई उपसंहार गरिदिने भएको भएर गुरुजीलाई महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः भनेर बताइएको छ। गुरु देवतात्मा गुरुमा एकदमै देवताको भावना गरौँ। गुरुलाई आश्रय बनाएर, गुरुलाई माध्यम बनाएर, यदि गुरुलाई माध्यम बनाउन सकेनौ भने यो तत्त्वलाई स्वीकार गर्न सक्दैनौ है भनेर माथिदेखि नै यो सम्बन्ध आइरहेको छ। गुरुलाई यसरी मान। समासरे सद्गुरुमात्मा लब्धै। ईश्वरको स्वरूप यो हो बाबु। त्याज्य वस्तुलाई यो विषयद्वारा जुन त्याग गर्न सकिन्छ, यो भावनाद्वारा त्याग गर्न सकिन्छ भनेर यो भाव पनि गुरुले पैदा गरिदिनुहुन्छ। र यसरी गुरुको आश्रयमा रहेर तम ईशम त्यो परब्रह्म परमात्मालाई एकया भक्त्या आभजेत हो। गुरुको आश्रयमा रहेर त्यस्तो परब्रह्म परमात्मा ईशित्व भनेको 6 प्रकारका शक्तिले युक्त भएको, सम्पत्तिले ऐश्वर्यले युक्त भएको परब्रह्म परमात्मा ईशित्व शक्ति जसको हातमा छ, श्राप र वरदान दिन सक्ने खुपी जसको हातमा छ, यस्तो परब्रह्म परमात्मा जीवात्मालाई खिच्न पनि सक्ने, जीवात्मालाई छोड्दिन पनि सक्ने, मायालाई त्यही अधीनस्थ गर्न पनि सक्ने, मायापति बन्दिन पनि सक्ने, मायालाई साथमा राखेर सारा विश्व ब्रह्माण्डको सर्जन गर्न पनि सक्ने, मायालाई पूर्णतया कत्तल गरेर एक भएर रहन पनि सक्ने, यस्तो शक्तिको नाम हो ईश्वर।
यस्तो परब्रह्म परमात्माको एकया भक्त्या भनेको एक भक्ति, अव्यभिचारिणी भक्ति है। भक्ति दुई भयो, एउटै व्यभिचारिणी भक्ति, अर्को भक्तिको नाम के हो? अव्यभिचारिणी भक्ति। अव्यभिचारिणी भक्ति भनेको परमात्मालाई मात्र लक्षित गरेर गरिएकी जुन भक्ति, त्यसदेखि अरू अन्य वस्तुलाई केही पनि नचाहेकी भक्तिलाई अव्यभिचारिणी भक्ति, जुन भक्तिको नाम पराभक्ति हो। चतुश्लोकी भागवतमा त्यहाँ पराभक्तिको प्रसङ्ग आएको छ, नवधा भक्तिको प्रसङ्ग पनि आएको छ। यहाँ यो एकया भक्ति भनेको नवधा भक्ति नभएर यहाँ यो के हो त भन्दाखेरि पराभक्ति, अव्यभिचारिणी भक्ति, ईश्वरभन्दा अरू केही पनि नचाहेकी भक्तिलाई अव्यभिचारिणी। व्यभिचारिणी भक्ति भनेको ईश्वरको पुकारा त गरिहाल्यो, पुकारा गरेर स्तुति प्रार्थना वन्दना गरेर नाना प्रकारका वस्तु पदार्थहरू समर्पण गरे। हे भगवान यो देऊ, छोरो चाहिएको छ छोरो देऊ, नाति चाहिएको छ नाति देऊ, धन सम्पत्ति चाहिएको छ धन सम्पत्ति देऊ, शत्रु समन गर्न परेको छ त्यति शत्रुलाई बस गरिदेऊ न भगवान भनेर भक्ति त गरेको छ। परन्तु यस प्रकारका भावनाहरू राखेर अब गरिने भक्तिलाई के भनिन्छ? व्यभिचारिणी भक्ति। एकया भक्तिया भनेको के हो त? यहाँ भने एक भक्ति, एक भक्ति भनेको अव्यभिचारिणी भक्तिका साथमा तम ईशम त्यो परब्रह्म परमात्मालाई भजेत, जबसम्म जीवन जिन्दगी रहन्छ त्यहाँसम्म भजन गरिरहु। आसमन्ताद चारैतिरबाट वा आसमाप्ति पर्यन्तम, जबसम्म तिम्रो जीवन रहन्छ शरीर रहन्छ त्यहाँसम्म भजन गरिरह। यदि भजन गरेनौ, यदि उसको शरणमा गएनौ, उसको नगिचमा बसेनौ अनि के गर्छौ? अब यहाँ एउटा शङ्का के आउन सक्छ भने द्वैत संसार कहाँबाट आउँछ? अज्ञानबाट आउँछ, अज्ञानबाट उत्पन्न भएको छ। द्वितीय भनेर माथि बताइएको छ। अज्ञानबाट उत्पन्न हुने जुन द्वैत संसार छ, ज्ञान भयो भने त द्वैत संसार त नष्ट भइहाल्छ नि। किन फेरि ईश्वरको भजन भक्ति गर्नु पर्यो? एकया भक्ति भनेर किन भन्नु पर्यो? अज्ञानद्वारा नै द्वैत सृष्टिको उत्पत्ति हुन्छ, यो थाहा छँदैछ। द्वैत सृष्टि भनेको सारा विश्व ब्रह्माण्ड। यो सारा विश्व ब्रह्माण्ड कहाँबाट उत्पन्न भएको छ? कसरी उत्पन्न भएको छ? अज्ञानबाट उत्पन्न भएको छ। अज्ञान शब्दको अर्थ हुन्छ नजान्नु। अज्ञानमेवास्य हि मूल कारणम तद्धानमेवात्र विधौ विधीयते। भगवान मर्यादा पुरुषोत्तम राम आफ्नो प्रिय भाइ लक्ष्मणलाई उपदेश गर्दै भन्नुहुन्छ, बाबु अस्य जगतः अस्य विश्वस्य, यो सारा विश्व ब्रह्माण्डको उत्पत्ति कहाँबाट कसरी भयो भन्ने तिम्रो जिज्ञासा जागृति होला। समाधान यो हो, अज्ञानम एव, अज्ञानबाट उत्पन्न भएको छ। संसारको मूल कारण, सृष्टिको मूल कारण के हो भन्दा अज्ञान। जुन दिन ज्ञान हुन्छ, ज्ञान भनेको जान्नु बुझ्नु, जसको स्वरूप जस्तो छ त्यस्तै रूपलाई बुझ्नुको नाम ज्ञान। अज्ञान भनेको भएको वस्तु एक, देख्नु अर्को। भएको वस्तु एक छ तर के हुन्छ? अर्को देखि। एक वस्तुमा अर्को वस्तु देख्नुमा कारण के त? हेतु के त भन्दा अज्ञान। अब त्यो ज्ञान भयो भने त अज्ञान निवृत्ति भइहाल्छ नि त। फेरि एकया भक्तिया ईशम भजे त फेरि एकया माने एक भक्तिद्वारा ईश्वरको भजन भक्ति गर्नु भनेर किन बताइयो त? यहाँ शङ्का आउँछ, जिज्ञासा रहन्छ। त त्यो जिज्ञासाको समाधान यो हुन्छ, किनकि अज्ञानद्वारा नै यो द्वैत माने अज्ञान भनेको कहाँबाट आयो, कहाँबाट उत्पत्ति भएको छ? ईश्वरको शरणमा नपर्नु, ईश्वरको नगिचमा नरहनु, गरेका कर्म ईश्वरमा लिएर समर्पण नगर्नु जुन भावद्वारा नै अज्ञानको जन्म भएकोले अब त्यो जसबाट जन्म भएको छ त्यसको नाशको लागि के गर्नुपर्छ? सर्वप्रथम ईश्वरको भक्ति गर्नु नै अनिवार्यता छ। ईश्वरको भक्ति नभएसम्म, ईश्वरमा गरिएका कर्म समर्पित नभएसम्म त्यो अज्ञानको निवृत्ति हुँदैन। यो पहिलो मार्ग। त त्यसै गरेर जुन ईश्वरको भजन भक्ति गर्न सक्दैन, पहिला त आफूले गरेका जुन जो भाव छन्, आफूले गरेका कर्म छन्, यी कर्म जति लिएर पूर्णतया समर्पण गर। समर्पण गर्यौ भने बल्ल तिम्रो यस्तो भाव जागृति हुन्छ कि ए मेरो अज्ञान यहाँबाट जन्मेको रहेछ,
अब यो अज्ञानलाई यसरी नाश गर्न पर्दो रहेछ, सकिँदो रहेछ भन्ने बल्ल ज्ञान उत्पत्ति हुन्छ। पहिला ईश्वरको भक्ति नभएसम्म तिमीलाई ज्ञान हुँदै हुन्न। ज्ञान नभएसम्म यो जगत खडा गर्ने अज्ञानको निवृत्ति नहुने भएकोले एकया भक्त्या तम ईशम आवजित भनेको ईश्वरको भजन गर्नु, भक्ति गर्नु भनेर जुन बताइयो। अब यो द्वैतपन कसरी उत्पन्न हुन्छ त भन्ने सन्दर्भलाई लिएर यो 38औं श्लोकलाई प्रारम्भ गर्नुहुन्छ। यो द्वैत जुन सृष्टि छ, आखिर यो द्वैत सृष्टि त नभएको भनेर भनिन्छ, जगत त छँदै छैन भनेर भनिन्छ। यो शास्त्रीय भाषा हो है, लौकिक भाषा है। संसारमा डुबेका, चुर्लुम्म संसारमा डुबिरहेका, जस्तो देवघाट दुई गङ्गाजीको सङ्गम छ, वैशाख जेठको गर्मी छ। अब अहिले गङ्गा स्नान गर्दा बडा आनन्दको अनुभूति हुन्छ। त त्यहाँ गएर गङ्गा स्नान गर्दाखेरि चुर्लुम्म डुब्नुपर्छ। यहाँ सिरी देखाउने तल तल मात्रै डुबेर हुन, चुर्लुम्म डुब्दा जुन आनन्द आउँछ र त्यो गङ्गा स्नान गरेको फल पनि प्राप्त हुन्छ। चुर्लुम्म डुबेका बेलामा बडा आनन्दको अनुभूति भएको हुन्छ अहिले है, वैशाख जेठमा। यदि पुष माघमा गएर डुबियो भने त्यो बेलामा जे होला उही बेलामा व्याख्या गरौँला। यो आजको व्याख्या हो। त्यस्तै गङ्गा स्नान गर्ने बेलामा जसरी चुर्लुम्म डुबिन्छ, त्यो त्यस्तै प्रकारले व्यवहार विषयमा अत्यन्त चुर्लुम्म डुबेका जुन व्यक्तिहरू छन्, द्वैत सृष्टिलाई नदेखेसम्म त तिनीहरू संसारमा गएर चुर्लुम्म डुब्ने थिएन। अब यो द्वैत सृष्टि कसरी उत्पन्न हुन्छ त अझै मैले बुझ्न सकिनँ भएको, अझै स्पष्ट हुन सकेन। अज्ञानको उत्पत्ति, अज्ञानद्वारा द्वैत संसारको उत्पत्ति, उत्पत्ति भएको द्वैत जगतको निवृत्ति कसरी। अब हुँदै नभएको भनेर भनिन्छ, हुँदै नभएको कसरी उत्पन्न भएको छ त? राजर्षि निमिको अवान्तर प्रश्न थियो, भित्र लुकेको प्रश्न थियो। राजर्षि परीक्षितको प्रश्न पनि हो, वसुदेव देवकीको प्रश्न पनि हो, 88,000 ऋषिको जुन सूक्ष्म यो जिज्ञासा पनि हो। यी सबैका जति श्रोता छन् ती सबैका जिज्ञासा हुने नि। र त्यसमा कवि महर्षिले बाबु हुँदै नभएको वस्तुलाई पनि यदि विशेष गरेर चिन्तन गर्दै गयो, अब त्यसलाई विचार गर्दै गयो, त्यसमा तल्लीन भएर गयो भनेदेखि भए जस्तो देखिन्छ, नभएको वस्तु पनि भए जस्तो देखिन्छ भनेर अब यसलाई पूर्ति गर्नको लागि अविद्यमानोप्यवभाति द्वयो ध्यातुर्धिया स्वप्न मनोरथौ यथा तत्कर्म संकल्प विकल्पकम मनोबुधो निरुन्ध्यादभयं ततः स्यात्। अब यो 38औं कारिका बडा सान्दर्भिक कारिका छ। अब यसलाई यो अर्थलाई आज यहाँ प्रारम्भ नगरौँ। दृष्टान्त दिनुभएको छ, स्वप्न मनोरथौ यथा। स्वप्न र मनोरथको सुन्दर दृष्टान्त दिएर द्वैत संसार अर्थात् द्वैता शक्ति यसरी उत्पन्न भएको छ भन्ने विषयवस्तुलाई यहाँ बुझाउनुहुन्छ। अब यसलाई चिन्तन मनन भोलि गरौँला। आज अब समय पुगेको छ। हरि ओम तत्सत्, हरि ओम तत्सत्।